हेलो वेलकम टु माई च्यानल। आज हामी एसेट्स एन्ड लायबिलिटी म्यानेजमेन्ट अन्तर्गत डिस्कसन गर्न गइरहेका छौँ, जुन ब्याङ्किङ कोर्स अन्तर्गत के हो एउटा टपिक्सको रूपमा रहेको छ, जसमा हामी कन्सेप्चुअल डिस्कसन गर्नेछौँ। ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ विशेष गरेर विभिन्न प्रकारका रिस्कहरू रहेका हुन्छन्। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण रिस्कको रूपमा चाहिँ क्रेडिट रिस्क, लिक्विडिटी रिस्क र इन्ट्रेस्ट रेट रिस्क रहेको हुन्छ। यिनीहरूलाई म्यानेज गर्न चाहिँ के हुन्छ, ब्याङ्क आफैलाई चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गरेर चाहिँ अथवा ब्यालेन्स सिट म्यानेज गरेर के गर्नुपर्ने हुन्छ, इन्कम जेनेरेट गरेर वेल्थलाई चाहिँ म्याक्सिमाइजेसन गर्ने अथवा सेयर होल्डरलाई बेनिफिट दिने कुरामा के रहन्छ, सबैको अब्जेक्टिभ रहेको हुन्छ। त्यसै अन्तर्गत रहेर चाहिँ के छ, यहाँ क्रेडिट रिस्कको बारेमा र लिक्विडिटी रिस्क र तथा यी तीनवटा मेजरली चाहिँ के रहेका छन्, जसलाई चाहिँ के भनिन्छ, प्राइमेरी रिस्क भनेर चाहिँ भनिन्छ। प्राइमेरी रिस्क रहेका छन्। त्यो अन्तर्गत पनि हामी यस च्याप्टर एएलएम अन्तर्गत इन्ट्रेस्ट रेट रिस्कको इम्प्याक्ट चाहिँ के पर्छ भन्ने कुरामा चाहिँ त्यो अन्तर्गत रहेर के गर्नेछौँ, एनालाइज गर्नेछौँ। भने अन्य सेकेन्डरी रिस्क अन्तर्गत चाहिँ मार्केट रिस्क, अपरेसनल रिस्क लगायत अन्य रेपुटेसनल रिस्क र त्यस्तै सिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्कको इक्जाम्पल चाहिँ लेमन एन्ड ब्रदर 2008मा चाहिँ जुन कोल्याप्स हुन पुग्यो, त्यसको इक्जाम्पल चाहिँ के हो, सिस्टमेटिक रिस्क। यो चाहिँ ठुलो मात्रामा हुने गर्छ, डिकेड अथवा सेन्चुरीमा चाहिँ के हुने गर्छ, 100 वर्षमा कम यो चाहिँ के हुन्छ, यसको इम्प्याक्ट चाहिँ ठुलो मात्रामा रहिरहन्छ। अनि त्यस्तै अन्य रिस्कहरूमा मोरल हजार्ड रिस्क पनि हुनसक्छ, बिजनेस रिस्क हुनसक्छ, मोरल हजार्ड, त्यस्तै बिजनेस रिस्क। यस्तो विभिन्न किसिमका रिस्कहरू चाहिँ के रहेको हुन्छ, ब्याङ्कमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा एक्जिस्टिङ रहेको हुन्छ। अब त्यो मध्ये चाहिँ हामी प्राइमेरी रिस्क अन्तर्गत रहेको इन्ट्रेस्ट रिस्कमा फोकस रहेर चाहिँ के गर्छौँ, हामी एएलएम च्याप्टर अन्तर्गत चाहिँ डिस्कसन गर्छौँ। फर्स्टमा एएलएम म्यानेजमेन्टको मेकानिजम चाहिँ के हुन्छ भने, टु एड्रेस द रिस्क। यसरी ब्याङ्कमा चाहिँ के हुने रहेछ, विभिन्न किसिमका रिस्कहरू चाहिँ रहने हुँदा तिनीहरूलाई चाहिँ के गर्ने, तिनीहरूलाई म्यानेज चाहिँ कसरी गर्न सकिन्छ, अथवा रिस्कलाई मिनिमाइजेसन कसरी गर्न सकिन्छ, रिस्कलाई एभोइडेन्स कसरी गर्न सकिन्छ, रिस्कलाई रिडक्सन कसरी गर्न सकिन्छ, रिस्कलाई सेयरिङ कसरी गर्न सकिन्छ भन्ने बारेमा रहेर के गर्नेछ, एएलएम म्यानेजमेन्ट अन्तर्गत चाहिँ यो चाहिँ के हुनेछ, डिस्कसन रहनेछ। र यो रिस्क म्यानेजमेन्ट जुन एएलएमको कन्सेप्ट रहेको छ, एएलएम कन्सेप्ट चाहिँ 1970s चाहिँ डेभलप भएको देखिन्छ, फाइनेन्सियल इन्स्टिट्युसनबाट नै। फाइनेन्सियल इन्स्टिट्युसनले नै डेभलप गरेको देखिन्छ। त्यो बेलामा चाहिँ के भएको थियो, इन्ट्रेस्ट रेटमा चाहिँ फ्लक्चुएट आएको थियो अथवा भोलाटाइल भएको थियो, वृद्धि भएर जाने, कहिले कम हुने हो। त्यो चाहिँ भोलाटिलिटीको कारणले गर्दा अथवा तलमाथि बढी नै भएको कारणले गर्दा चाहिँ त्यसको इम्प्याक्ट केमा देखियो, ब्याङ्किङ सेक्टरमा चाहिँ इन्कम र एसेट्सको भ्यालु त्यस्तै लायबिलिटीको भ्यालुमा पर्ने देखियो, जसको कारणले गर्दा चाहिँ के भएको देखिन्छ, एसेट्स एन्ड लायबिलिटी म्यानेजमेन्टको कन्सेप्ट चाहिँ डेभलप भएको देखिन्छ। त्यो कन्सेप्टको मेजर चाहिँ मेकानिजम के रहेछ त, त्यही रिस्कलाई चाहिँ के गर्ने, रिस्कलाई ट्याकल गर्नको लागि चाहिँ अथवा कसरी म्यानेज गर्न सकिन्छ भन्ने आधारमा रहेर चाहिँ के भएको छ, एसेट्स एन्ड लायबिलिटी म्यानेजमेन्ट कन्सेप्ट चाहिँ डेभलपमेन्ट भएको छ। अब त्यो एसेट्स एन्ड लायबिलिटी म्यानेजमेन्ट गर्नुपर्ने जुन ब्यालेन्स सिटमा रहेको हुन्छ फाइनेन्सियल इन्स्टिट्युसनको, मेजरली चाहिँ डिपोजिट एन्ड बोरिङ्सको रूपमा रहेको हुन्छ लायबिलिटी साइडमा, इक्विटी बाहेक भने एसेट साइडमा चाहिँ लोन्स एन्ड एडभान्सेस के गरेको हुन्छ, मेजरली रूपमा चाहिँ रहेको हुन्छ। अब त्यो बिचको चाहिँ के गर्ने, जुन मिसम्याचिङ हुन जान्छ, यो विभिन्न कारणले चाहिँ के हुन जान्छ, लिक्विडिटीको समस्या आउन सक्छ हो, कहिले ओभर लिक्विडिटी हुन्छ, कहिले अन्डर लिक्विडिटी हुन्छ। अनि त्यही कारणले के हुनसक्छ, फेरि लिक्विडिटीको कारणले चाहिँ के हुनसक्छ, कहिले ब्याङ्क रन अथवा ब्याङ्क बन्द हुने अवस्था आउन सक्छ हो। त्यस किसिमको त्यस्तै इन्ट्रेस्ट रेटमा चाहिँ भोलाटाइल हुने कारणले कहिले मार्केटमा इन्ट्रेस्ट रेट बढ्ने, कहिले घट्ने कारणले चाहिँ के हुनसक्छ, त्यस्ता किसिमका जुन ब्यालेन्स सिटमा रहेका प्रोडक्टहरू हो, त्यो लायबिलिटी साइडमा हुन पनि सक्छ, त्यो एसेट साइडमा पनि हुन सक्छ। त्यस्ता प्रोडक्टहरू बिच चाहिँ के हुने गर्छ, मिसम्याचिङ हुन जान्छ।
अथवा फर इक्जाम्पल 6 मन्थको लागि चाहिँ के गरेको रहेछ, डिपोजिट लिएको रहेछ, त्यही फन्डबाट चाहिँ के गरेको छ, म्यानेज 2 इयर्सको लागि चाहिँ के गरेर रहेछ, फन्डिङ गरेर रहेछ, लगानी गरेर रहेछ भने त्यो अवस्थामा 6 मन्थ पछाडि नै के भयो, यदि मानौँ मार्केटमा इन्ट्रेस्ट रेट चेन्ज भयो भने 2 इयर्सको लागि लगानी गरेको कुनै एउटा फिक्स रेटमा के गरेको हुनसक्छ, लगानी गरेको हुनसक्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन जान्छ, फन्डिङको मिसम्याचिङको कारणले चाहिँ के हुन जान्छ, ब्याङ्कको चाहिँ इन्कम चाहिँ के आउन सक्छ, इन्कममा कमी आउन सक्छ, जसको कारणले लिक्विडिटीमा पनि तरलता भनेको बेलामा के गर्न सक्दैन, लायबिलिटीलाई के गर्न सक्दैन, लायबिलिटी पे गर्न सक्दैन हो, अनएबल टु पे दि लायबिलिटी, द्याट इज द क्राइसिस अफ द लिक्विडिटी। त्यस्तै गरेर एएलएम म्यानेजमेन्टले चाहिँ फोकस अब यही कुराको रिस्कले गर्दा चाहिँ के गरेको छ, यो स्टडीमा चाहिँ फोकस चाहिँ केमा गरेको छ, ब्याङ्कको प्रोफिटेबिलिटी र भायबिलिटी। प्रोफिटेबिलिटी भनेको चाहिँ सर्ट टर्मसँग सम्बन्धित छ भने भायबिलिटी भनेको चाहिँ लङ टर्मसँग सम्बन्धित अथवा एसेट्स अथवा लायबिलिटीको भ्यालुसँग सम्बन्धित रहेर चाहिँ के गरिन्छ, स्टडी गरिन्छ, जस अन्तर्गत नेट इकोनोमिक भ्यालु ब्यालेन्स सिटकै आइटम अन्तर्गत रहेर यसमा चाहिँ प्रोफिटेबिलिटी अन्तर्गत चाहिँ के गरिन्छ, नेट इन्ट्रेस्ट मार्जिन अथवा नेट इन्ट्रेस्ट इन्कमलाई फोकस गरेर चाहिँ के गरिएको छ, एनालाइसिस गरिन्छ भने अर्को चाहिँ छ, अर्को कन्सेप्ट अन्तर्गत भायबिलिटी एनालाइसिस गर्ने अथवा संस्थाको चाहिँ के छ, भविष्यमा चाहिँ कस्तो रूपमा चाहिँ के रहन सक्छ, व्यावसायिक रूपमा रहन सक्छ भन्ने आधारमा चाहिँ के गरिन्छ, नेट इकोनोमिक भ्यालु अथवा इक्विटी अथवा भ्यालु अफ ब्याङ्क एसेट्स एन्ड लायबिलिटिजको बारेमा चाहिँ के गरिन्छ, एनालाइसिस गर्ने काम चाहिँ एएलएम अन्तर्गत गरिन्छ। अब रिस्क, विभिन्न किसिमका रिस्कहरू, प्राइमेरी रिस्क र सेकेन्डरी रिस्क ब्याङ्कमा चाहिँ के रहने, विद्यमान रहने हुँदा त्यस्तो रिस्कलाई चाहिँ के गर्न सकिन्छ, रिस्कको ट्रिटमेन्ट चाहिँ रिस्क एभोइड गरेर पनि गर्न सकिन्छ, रिस्कलाई चाहिँ के गर्ने, रिस्कलाई नलिने हो। त्यस्ता रिस्की किसिमका प्रोडक्टहरू अथवा त्यसको कारणले हुन सक्ने ब्याङ्किङ सेक्टरमा, अब एभोइडेन्स भन्ने कुरा चाहिँ अलिकति जटिल काम हुन्छ ब्याङ्किङ सेक्टर भइसकेकोले। ब्याङ्किङ सेक्टरमा चाहिँ के हुन्छ, अब इन्ट्रेस्टसँग सम्बन्धित रहेर चाहिँ हामी के गर्छौँ, यस अन्तर्गत डिस्कसन गर्ने हुँदा मार्केटमा इन्ट्रेस्ट रेट के भइसक्छ, के भइरहन्छ, फ्लुक्चुएट भइरहन्छ। अब त्यही कुरालाई इग्नोर गर्ने अथवा एभोइडेन्स गर्न चाहिँ अलिकति सम्भावना कम नै रहन्छ, त्यसैले त्यसलाई चाहिँ एक्सेप्ट गरेर नै के गर्ने हो, अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले एक्सेप्ट गरिसकेर त्यसलाई रिटेन गरेर के गर्ने, त्यो अन्तर्गत रहेर चाहिँ ब्याङ्कका प्रोडक्टहरू, प्रोसिड्युरहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने देखिन्छ। त्यस्तै रिस्कलाई के पनि गर्न सकिन्छ, रिडक्सन पनि गर्न सकिन्छ। रिडक्सन गर्नको लागि चाहिँ आवश्यक ट्रेनिङहरू दिएर अनि त्यस्तै गरेर प्रोसिड्युरमा परिवर्तन गरेर प्रक्रिया जुन प्रोडक्ट डेभलपमेन्ट अथवा प्रोडक्ट चाहिँ के गर्ने, डेलिभर गर्ने प्रोसिड्युर हुन्छ, त्यो प्रोसिड्युर अथवा प्रक्रियामा नै परिवर्तन गरेर पनि रिस्कलाई के गर्न सकिन्छ, मिनिमाइजेसन गर्न, यसरी रिडक्सन गर्न सकिन्छ। अनि त्यस्तै रिस्कलाई अर्को पाटोबाट पनि रिस्कलाई एज इट इज रहेको रिस्कलाई चाहिँ के गर्ने, यो चाहिँ डाइभर्सिफिकेसन गर्ने अथवा यसलाई इन्सुरेन्सको माध्यमबाट पनि के गर्न सकिन्छ, डाइभर्सिफिकेसन गर्न सकिन्छ। इन्सुरेन्स गरेर प्रोडक्टहरूको इन्सुरेन्स गरेर पनि के गर्न सकिन्छ, त्यसलाई चाहिँ डाइभर्सिफाई गर्न सकिन्छ। त्यस्तै कन्सोर्टियम फाइनान्सिङ, कन्सोर्टियम फाइनान्सिङ भन्नाले अब ठुला प्रोजेक्टहरूमा लगानी गर्नुपर्दा एउटै ब्याङ्कले लगानी गर्दा चाहिँ ऊ के हुनसक्छ, त्यसमा चाहिँ रिस्क चाहिँ बढी हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ विभिन्न ब्याङ्कहरू मिलेर, दुईभन्दा बढी ब्याङ्कहरू मिलेर चाहिँ के गर्न सक्छ, कन्सोर्टियम फाइनान्सिङ। जस्तै कुनै हाइड्रो पावर सेक्टरमा लगानी गर्दा धेरै ब्याङ्कहरू मिलेर चाहिँ के गर्न सक्छ, लगानी गर्न सक्छ भने त्यस्तो अवस्थालाई के भन्छ, कन्सोर्टियम फाइनान्सिङ गरेर अथवा इन्सुरेन्स गरेर पनि के गर्न सकिन्छ, रिस्कलाई सेयरिङ गर्न सकिन्छ। यो भए रिस्कलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने पाटो। अनि अब इन्ट्रेस्ट रेटको चाहिँ के रहन्छ भने एडभर्स इफेक्ट, इन्ट्रेस्ट रेट मार्केटमा फ्लुक्चुएट भइरहने इन्ट्रेस्ट रेट चाहिँ के हो भने एज अ मार्केटमा चेन्ज भइरहने हुँदा यो चाहिँ इकोनोमीमा ब्लड प्रेसरको रूपमा रहेको हुन्छ। ब्लड प्रेसर, ह्युमन बडीमा ब्लड प्रेसरले चाहिँ के काम गर्छ, एक्जिस्टिङ गर्ने काम चाहिँ गर्छ। त्यस्तै गरेर अब यो मार्केटमा पनि मार्केट एक्जिस्ट हुनको लागि चाहिँ के हुन्छ, त्यहाँ इन्ट्रेस्ट रेट चाहिँ के हुने गर्छ, फ्लुक्चुएट हुने गर्छ, कहिले बढ्छ कहिले घट्छ। त्यही
त्यसैको रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ, बैंक तथा वित्तीय संस्थामा पनि इन्ट्रेस्ट रेटको जुन चेन्जेस हुन्छ त्यसलाई ब्लड प्रेसरकै रूपमा लिनुपर्ने हुन्छ अथवा त्यही अनुरूप के गर्ने, त्यसलाई म्यानेज गर्ने हो। आफ्नो ब्यालेन्स सिटमा रहेको पोर्टफोलियोलाई के गर्नुपर्ने हुन्छ, त्यही अन्तर्गत रहेर चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, मार्केटमा इन्ट्रेस्ट रेट कहिले बढ्ने कहिले घट्ने गर्दा त्यसको इफेक्ट चाहिँ के हुन्छ, त्यसको ब्यालेन्स सिटको आउटकमको रूपमा इन्ट्रेस्ट इन्कमको रूपमा जुन आउने हुन्छ एसेट साइडमा लगानी गरेको कारणले त्यो इन्ट्रेस्ट इन्कममा चाहिँ त्यसको इफेक्ट पर्न जान्छ भने त्यस्तै गरेर एसेट्सको भ्यालु, लायबिलिटिजको भ्यालु, जस्तै मार्केटमा इन्ट्रेस्ट रेट बढ्दा अथवा घट्दा चाहिँ के हुने गर्छ, जस्तै कुनै ब्याङ्कले चाहिँ के गरेको रहेछ, बोन्डमा लगानी गरेको रहेछ फर इक्जाम्पल भने बोन्डमा कुपन इन्ट्रेस्ट रेट मानौँ 6%मा चाहिँ के गरेको छ, 3 इयर्सको लागि लगानी गरेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ, अब मार्केटमा इन्ट्रेस्ट रेट केही समयपछि चाहिँ के भयो, मानौँ परिवर्तन भएर इन्ट्रेस्ट रेट आएको भएर कति भयो, बढेर 8% पुगेको छ भने त्यस्तो अवस्थामा त्यो बोन्डको भ्यालु चाहिँ के हुने गर्छ, डिक्रिज हुने गर्छ हो। त्यसैले त्यस्तो असर चाहिँ के हुन्छ, यदि मार्केटमा इन्ट्रेस्ट रेट घटेर 4%मा आयो भने चाहिँ फेरि बोन्डको भ्यालु चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। त्यस्तो अवस्थाले चाहिँ के गर्छ, ब्याङ्कको चाहिँ जुन एसेट्स, लायबिलिटिज र त्यो सँगसँगै अफ ब्यालेन्स सिट आइटमहरू जस्तै कन्टिन्जेन्ट लायबिलिटीको रूपमा रहने हो, कमिटमेन्टको कारणले, एग्रिमेन्टको कारणले हो, काउन्टर ग्यारेन्टी बस्दिएको कारणले, त्यो कारणले पनि के हुनसक्छ, त्यस्ता कुराहरूमा चाहिँ के गर्न सक्छ, मार्केटको इन्ट्रेस्ट रेटको इम्प्याक्ट चाहिँ त्यसमा पनि पर्न जान्छ। त्यसैले त्यस्ता कुराहरू चाहिँ के भयो, इन्ट्रेस्ट रेटको एडभर्स इफेक्ट, त्यही कारणले चाहिँ फेरि ब्याङ्कलाई फाइदा पुगेको पनि हुनसक्छ तर रिस्क चाहिँ केसँग सम्बन्धित छ, फाइदा पुग्ने भन्दा पनि त्योबाट ब्याङ्क अथवा व्यवसायलाई चाहिँ घाटा पुग्नेसँग सम्बन्धित रहेर हामी के गर्छौँ, डिस्कसन गर्छौँ। इन्ट्रेस्ट रेट भन्नाले सामान्यतया बुझ्नको लागि नोमिनल इन्ट्रेस्ट रेट भनेको चाहिँ के हुने गर्छ, मार्केटको इन्फ्लेसन रेट र रियल इन्ट्रेस्ट रेट हो। यो दुईवटाको कम्बिनेसन नै के रहन्छ, नोमिनल इन्ट्रेस्ट रेटको रूपमा रहन्छ। त्यसैले रियल इन्ट्रेस्ट रेट कति हो भनेर थाहा पाउनको लागि चाहिँ फर्मुलाको रूपमा रियल इन्ट्रेस्ट रेट इक्वल टु 1 + आई भन्नाले नोमिनल इन्ट्रेस्ट रेट रहेको छ 1 + एफ भन्नाले यहाँ रिप्रेजेन्ट इन्फ्लेसन रेटलाई गरिएको छ, इन्फ्लेसन रेट माइनस वाई, ओभरअल माइनस वाई गरिसकेपछि हामी के गर्न सक्छौँ, रियल इन्ट्रेस्ट रेट कति रहेछ भनेर चाहिँ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। अब यस अन्तर्गत एएलएम म्यानेजमेन्ट अन्तर्गत दुई किसिमका टुल्सहरू चाहिँ हामी के गर्छौँ, एनालाइज इन्ट्रेस्ट रेटको इफेक्टलाई त्यसको ब्यालेन्स सिटमा के इम्प्याक्ट पर्छ भन्ने आधारमा रहेर चाहिँ के गर्छौँ, दुई किसिमका एनालाइसिस टुल्सहरू चाहिँ हामी के गर्छौँ, युज गर्छौँ। पहिलो टुल्सको रूपमा रहेको छ फन्डिङ ग्याप, जसलाई के पनि भनिन्छ, रुपी ग्याप पनि भनिन्छ, रुपी ग्याप, जसलाई म्याचुरिटी ग्याप पनि भनिन्छ, म्याचुरिटी ग्याप। ए अन्तर्गत रहेर के गर्छौँ, डिस्कसन गर्छौँ पहिलो फेजमा। यो चाहिँ यसको पर्सपेक्टिभ चाहिँ के हुन्छ, सर्ट टर्ममा चाहिँ इन्कममा चाहिँ त्यसको इम्प्याक्ट के पर्छ, इन्ट्रेस्ट इन्कममा के इम्प्याक्ट पर्छ भन्ने आधारमा रहेर के गरिएको हुन्छ, यो एनालाइसिस अथवा यो टुलको चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ न्यारो कन्सेप्ट छ। अब अर्को चाहिँ रहेको छ ड्युरेसन ग्याप। यो ड्युरेसन ग्यापको टुल्सको आधारमा चाहिँ के गरिन्छ, लङ टर्म पर्सपेक्टिभमा अथवा छोटो अवधि 1 वर्षभन्दा कम समय अवधिमा के इम्प्याक्ट पर्छ भनेर भन्दा पनि लङ टर्ममा चाहिँ त्यसको इम्प्याक्ट ब्याङ्क अथवा वित्तीय संस्थामा के पर्छ भनेर एनालाइसिस गर्ने चाहिँ टुल्सको रूपमा के रहेको छ, ड्युरेसन ग्याप रहेको छ, जसले चेन्ज इन भ्यालु अफ इक्विटीमा के परिवर्तन आउँछ अथवा इकोनोमिक भ्यालुमा के परिवर्तन आउँछ भन्ने आधारमा चाहिँ के गर्छ, एनालाइसिस गर्छ। त्यसमा इन्क्रिज डिक्रिज के हुन्छ भन्ने कुराको एनालाइसिस गर्दछ। अब फन्डिङ ग्याप हो, फन्डिङ ग्याप अथवा रुपी ग्याप, फन्डिङ ग्याप। फन्डिङ ग्याप चाहिँ ग्याप भन्नाले ग्याप इक्वल टु रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लायबिलिटीजलाई ग्याप क्यालकुलेसन अथवा रुपिज ग्याप अथवा म्याचुरिटी ग्यापको रूपमा चाहिँ के गरिन्छ, क्यालकुलेसन गरिन्छ फर्मुलाको लागि। अब इन्ट्रेस्ट रेट सामान्यतया चाहिँ के हुने गर्छ, इन्ट्रेस्ट सामान्यतया एउटा फ्लोटिङ हुने गर्छ। फ्लोटिङ भनेको मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुनेलाई चाहिँ के भन्छ, फ्लोटिङ इन्ट्रेस्ट रेट। त्यो अनुसार के गरिएको हुन्छ, ब्याङ्कका प्रोडक्टहरू डिजाइन गरिएको हुन्छ। त्यस्तै अर्को चाहिँ हुन्छ फिक्स नेचर खाले।
मार्केटको इन्ट्रेस्ट रेट परिवर्तन हुँदा परिवर्तन नहुने किसिमका प्रोडक्टहरूलाई डिजाइन गरिएको फिक्स इन्ट्रेस्ट रेटलाई लिएर डिजाइन गरिएको प्रोडक्टहरू पनि हुन्छ। त्यसैले इन्ट्रेस्ट चाहिँ के हुने रहेछ, इन्ट्रेस्ट एउटा फ्लोटिङ इन्ट्रेस्ट रेट होला, अर्को चाहिँ फिक्स इन्ट्रेस्ट रेट। यसरी डिजाइन गरिएका बैंकका पोर्टफोलियो ब्यालेन्स सिटमा चाहिँ के रहेको हुन्छ, एक्जिस्टिङ रहेको हुन्छ। त्यो एसेट साइडमा पनि हुन्छ, त्यो लायबिलिटी साइडमा पनि रहन्छ। विशेष गरेर एसेट्समा चाहिँ लोन्स एन्ड एडभान्सेस रहन्छ भने लायबिलिटिजमा चाहिँ डिपोजिट्सका प्रोडक्टहरू चाहिँ रहने गर्छ। अब यिनीहरूको चाहिँ नेचर के हुने रहेछ, एउटा चाहिँ मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुँदा परिवर्तन हुने, अर्को चाहिँ मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुँदा परिवर्तन नहुने। त्यसरी चाहिँ प्रोडक्टहरूलाई के गरिएको हुन्छ, बैंक अथवा वित्तीय संस्थाको प्रोडक्टहरू डिजाइन गरिएको हुन्छ। त्यसै आधारमा चाहिँ के गर्न सकिन्छ, रेट सेन्सिटिभ एसेट्स भन्नाले अथवा रेट सेन्सिटिभ भन्नाले चाहिँ के हो, जसमा चाहिँ फ्लोटिङ इन्ट्रेस्ट रेट्स के गरेको हुन्छ, परिवर्तन हुने अथवा म्याच्युरिटी पिरियड पुगिसकेपछि कुनै चाहिँ फिक्स पिरियडको हुन्छ तर सर्ट रनमा चाहिँ 1 वर्षभित्र के हुन्छ त्यो म्याच्योर भइसक्छ भने त्यस्तो किसिमलाई पनि के को रूपमा लिइन्छ, फ्लोटिङको रूपमा लिइन्छ। यसरी प्रोडक्टहरूलाई डिफाइन गरिसकेपछि तिनीहरूलाई चाहिँ के गरिन्छ, एउटा बन्डल बनाइन्छ अथवा बास्केटमा राखिन्छ। त्यस्तो किसिमकोलाई एसेट्सलाई के भनिन्छ, यदि एसेट्स हो भने रेट सेन्सिटिभ एसेट्स भनिन्छ। यदि त्यस्तो किसिमको बन्डल चाहिँ के हो, लायबिलिटिजहरूको चाहिँ के हो बन्डल अथवा बकेट हो भने रेट सेन्सिटिभ अथवा इन्ट्रेस्ट सेन्सिटिभ लायबिलिटिज भनेर चाहिँ के गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ। यसरी ब्यालेन्स सिटभित्र रहेका आइटमहरूलाई चाहिँ के गर्न सकिने रहेछ, लायबिलिटी साइडमा रहेका आइटमलाई ब्याज दर परिवर्तन हुनेलाई रेट सेन्सिटिभ लायबिलिटिज भनिन्छ भने त्यस्तै एसेट साइडमा पनि के छ, ब्याज दर परिवर्तन हुँदा मार्केटमा त्यो एसेट्स पनि के गर्न सकिने, रिप्राइसिङ गर्न सकिने। जसलाई के गर्न सकिन्छ, रिप्राइसिङ गर्न सकिन्छ भने त्यस्तो एसेट्सलाई चाहिँ के भनिन्छ, रेट सेन्सिटिभ एसेट्स। यो दुवै एसेट साइड र लायबिलिटी साइडको जुनलाई रिप्राइसिङ गर्न सकिने हो त्यस्तोलाई चाहिँ के भनिएको हुन्छ, सेन्सिटिभिटी अथवा रेट सेन्सिटिभिटी अथवा इन्ट्रेस्ट सेन्सिटिभिटी भनेर चाहिँ डिफाइन गरिन्छ। यो गरिसकेपछि यही फर्मुलाको आधारमा चाहिँ के गर्छौँ, रेट सेन्सिटिभ एसेटबाट रेट सेन्सिटिभ लायबिलिटिज डिडक्ट गरेर चाहिँ के गर्छौँ, त्यसको इम्प्याक्ट प्रॉफिट अथवा इन्कममा चाहिँ के पर्छ भन्ने आधारमा चाहिँ के गर्छौँ, एनालाइसिस गर्छौँ। इन्कम भन्नाले नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कम भनेको टोटल इन्ट्रेस्ट इन्कम माइनस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस। डिपोजिट अथवा बोरोइङमा चाहिँ के गरिरहेको हुन्छ, एक्सपेन्सेस बियर गरिरहेको हुन्छ ब्याङ्कले भने लोन्स एन्ड एडभान्सेस र इन्भेस्टमेन्टमा चाहिँ के गर्छ, इन्कम चाहिँ के गर्छ, उसले जेनेरेट गर्ने गर्छ। यो भइसकेपछि हामी के निकाल्छौँ, यदि ग्याप चाहिँ के आयो, रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लायबिलिटिज गर्दा ग्याप चाहिँ के आयो, पोजिटिभ आउनु पनि सक्छ, नेगेटिभ आउनु पनि सक्छ, जिरो आउनु पनि सक्छ। तीनवटा कन्डिसन हुन्छ। एसेट्स यदि पोजिटिभ आउँछ अथवा रेट सेन्सिटिभ एसेट लायबिलिटिज भन्दा बढी रहेछ भने चाहिँ के आउँछ, पोजिटिभ आउँछ। त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, पोजिटिभ ग्याप भनिन्छ। त्यस्तो अवस्था ब्यालेन्स सिटको अथवा त्यो ब्याङ्कको कुन अवस्था हो भन्दा चाहिँ त्यो एसेट सेन्सिटिभ अवस्था हो अथवा एसेट चाहिँ के छ, मोर सेन्सिटिभ छ। मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुँदा त्यसको मोर इम्प्याक्ट चाहिँ केमा पर्छ, एसेट साइडमा पर्छ भनिएकोले एसेट सेन्सिटिभ भनिएको हो। त्यस्तै नेगेटिभ ग्याप आयो, नेगेटिभ ग्याप आउने भयो भने त्यसलाई त्यस्तो अवस्थालाई चाहिँ के भन्छ, लायबिलिटी सेन्सिटिभ अथवा मार्केटमा इन्ट्रेस्ट रेट परिवर्तन हुँदा त्यसको मोर इम्प्याक्ट चाहिँ केमा पर्छ, लायबिलिटी साइडमा पर्छ। त्यसैले यसलाई लायबिलिटी सेन्सिटिभ भनिन्छ। अथवा जसलाई के पनि भनिन्छ, नेगेटिभ ग्याप पनि भनिन्छ। अथवा जुन अवस्थामा जिरो आउँछ अथवा इक्वल भएको अवस्था, द्याट इज फुल्ली हेज अथवा रिस्क चाहिँ के भएको, मिनिमाइज भएको अवस्था अथवा रिस्कलाई ट्रान्सफर अथवा सेयरिङ गरेको अवस्था। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, जिरो ग्यापको अवस्था आउँछ। जसको कारणले मार्केटमा इन्ट्रेस्ट रेट फ्लक्चुएट हुँदा, इन्क्रिज हुँदा अथवा डिक्रिज हुँदा त्यसको इम्प्याक्ट केमा पर्दैन, प्रॉफिट अथवा नेट इन्ट्रेस्ट इन्कममा पर्दैन भन्ने बुझाउँछ। र त्यस्तै गरेर चेन्ज इन इन्ट्रेस्ट रेट। अब मार्केटमा इन्ट्रेस्ट रेट के हुने रहेछ, परिवर्तन भइरहने रहेछ। त्यसैले ब्याङ्कको त्यो एसेट्स अथवा पोर्टफोलियोको अवस्था हेरेर अथवा प्रोडक्टहरूको रिप्राइसिङ गर्न सक्ने अवस्था अथवा रेट सेन्सिटिभिटीको आधारमा चाहिँ के हुने रहेछ, त्यसको इम्प्याक्ट चाहिँ इन्कममा पर्ने देखिन्छ। त्यसैले मार्केटमा इन्ट्रेस्ट रेट इन्क्रिज हुन्छ भन्ने लाग्छ भने चाहिँ त्यस्तो अवस्थामा ब्याङ्कले आफ्नो पोर्टफोलियो के अनुसार मिलाउनु पर्ने हुन्छ, पोजिटिभ ग्याप राखेर चाहिँ अथवा रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लायबिलिटिज गर्दाखेरि चाहिँ प्लस आउने गरेर अथवा
रेट सेन्सिटिभ लायबिलिटिज भन्दा रेट सेन्सिटिभ एसेट्स बढी हुने अवस्था मिलाउनु नै के हो, रेट सेन्सिटिभ एसेट्स बढी हुने अवस्था मिलाउनु नै के हो, त्यसलाई चाहिँ पोजिटिभ ग्याप भनिन्छ। यो चाहिँ बेस्ट अप्सन भयो। अब होइन यो नर्मल कन्डिसनमा रहेर होइन कि ब्याङ्कले अझै मार्केटमा इन्ट्रेस्ट रेट बढ्दैछ, त्योबाट चाहिँ अझै इन्कम चाहिँ के गर्ने हो, वृद्धि गर्ने हो भन्ने एग्रेसिभ रूपमा चाहिँ पोलिसी लिन चाहन्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, इन्क्रिज दि अझै उसले के गर्छ, इन्ट्रेस्ट सेन्सिटिभ एसेट अथवा रेट सेन्सिटिभ एसेट्स के गर्छ, अझै बढाउँछ भने रेट सेन्सिटिभ लायबिलिटी चाहिँ के गर्ने गर्छ, घटाउने गर्छ। र त्यस्तै यदि मार्केटमा इन्ट्रेस्ट रेट घट्दैछ भन्ने फोरकास्ट भएको छ भने अथवा अनुमान गरिएको छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, त्यस्तो ब्याङ्क तथा वित्तीय संस्थाले नेगेटिभ ग्याप मेन्टेन गर्दा चाहिँ के हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको इन्कममा चाहिँ के हुन्छ, इन्कम चाहिँ घट्न पाउँदैन। त्यस्तो अवस्था कसरी गर्न सकिन्छ भन्दा रेट सेन्सिटिभ लायबिलिटिजलाई के गर्न सक्छ, इन्क्रिज गरेर नेगेटिभ ग्याप चाहिँ के गर्न सक्छ, मेन्टेन गर्न सक्छ। अथवा त्यसको भाइस भर्सामा रेट सेन्सिटिभ एसेट्सलाई के गर्ने, एसेट्सलाई कम गरेर पनि के गर्न सक्छ, नेगेटिभ ग्याप चाहिँ मेन्टेन गर्न सक्छ। अब एग्रेसिभ रूपमा पोलिसी लिने हो भने घटेको अवस्थामा अझै बढी फाइदा कमाउने अथवा नेट इन्ट्रेस्ट इन्कम चाहिँ अझै बढाउने हो भने चाहिँ त्यस्तो अवस्थामा उसले के गर्नुपर्छ, डिक्रिज द इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स अथवा रेट सेन्सिटिभ एसेट्सलाई के गर्ने, घटाउने र रेट सेन्सिटिभ लायबिलिटिजलाई के गर्ने, बढाउने काम गर्दाखेरि चाहिँ के हुन्छ, नेगेटिभ आउँछ ग्याप, जसको कारणले अझै बढी के गर्न पाउने, नेट इन्ट्रेस्ट इन्कम चाहिँ अझै के गर्न पाउँछ, बढाउन चाहिँ सहयोग पुर्याउँछ। त्यस्तै डिफेन्सिभ रूपमा रहने हो भने जिरो ग्याप के गर्ने, मेन्टेन गरेर के गर्न सक्छ, डिफेन्सिभ हो, बढी पनि नकमाउने नेट इन्ट्रेस्ट इन्कम, त्योबाट चाहिँ के हुने, खालि प्रिभेन्टिभ मेथड मात्र गर्ने हो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, जिरो ग्यापको स्ट्रेटेजी अपनाउन सक्छ। त्यस्तै गरेर यसले चाहिँ खालि इन्कमलाई मात्र फोकस गरेको देखियो, यो चाहिँ सर्ट रनमा चाहिँ के गरेको छ, फन्डिङ ग्यापले चाहिँ फोकस गरेको देखिन्छ भने अब ड्युरेसन ग्याप अर्को टुल्सको रूपमा चाहिँ के रहेको छ, एएलएम म्यानेजमेन्टको ड्युरेसन ग्याप, प्रोडक्टको जुन चाहिँ ड्युरेसन अवधि रहेको हुन्छ त्यसैलाई मेजर मानेर तिनीहरूको डिस्काउन्टेड क्यास फ्लोलाई के गरेर आधार मानेर चाहिँ के गरिन्छ, यस अन्तर्गत चाहिँ नेटवर्थ क्यालकुलेसन, त्यसको इम्प्याक्ट चाहिँ नेटवर्थ अफ द बिजनेस अथवा ब्याङ्कको चाहिँ के असर पर्छ र ब्याङ्कको जुन ब्यालेन्स सिटमा रहेका आइटमहरू, एसेट्स आइटम, एसेट्स लायबिलिटिज को साथसाथै अफ ब्यालेन्स सिट आइटम हो, अफ ब्यालेन्स सिट आइटमहरूमा पनि त्यसको इम्प्याक्ट के पर्छ भनेर स्टडी गर्ने काम चाहिँ के गर्छ, ड्युरेसन ग्यापले चाहिँ गर्छ। त्यसैले ड्युरेसन ग्याप चाहिँ के छ, यो चाहिँ लङ टर्म हो अथवा भविष्यमा संस्थाको अवस्था कुन अवस्थामा रहन्छ भनेर स्टडी गर्नको लागि चाहिँ के छ, एएलएम म्यानेजमेन्ट अन्तर्गत रहेर जुन ब्याङ्कले ब्यालेन्स सिट अन्तर्गत रहेर जुन पोर्टफोलियो अथवा म्यानेज गरेको हुन्छ त्यसको स्टडी गर्न चाहिँ ड्युरेसन ग्याप चाहिँ के देखिन्छ, अझ बढी प्रभावकारी देखिन्छ। ड्युरेसन ग्यापले चाहिँ के देखाउँछ भने इन्डिकेट्स द्याट एसेट्स आर मोर प्राइस सेन्सिटिभ देन लायबिलिटिज, जुन कुन अवस्थामा चाहिँ मोर एसेट सेन्सिटिभ हुन्छ भन्ने देखाउँछ। यदि ग्याप चाहिँ के आउँछ, पोजिटिभ आउँछ अथवा प्लसमा आउँछ, ड्युरेसन ग्याप क्यालकुलेसन गर्दा यदि प्लस साइनमा आउँछ भने त्यस्तो अवस्थालाई चाहिँ के भनेर बुझ्नुपर्छ, त्यस्तो अवस्थालाई चाहिँ पोजिटिभ ग्यापको अवस्था भनेर बुझ्नुपर्छ। रुपिस ग्यापमा जस्तै ड्युरेसन ग्यापमा पनि के गरिन्छ, फर्मुला लगाएर के गरिन्छ, भ्यालु चाहिँ निकालिन्छ। ड्युरेसन ग्याप भनेको चाहिँ ड्युरेसन अफ एसेट्स माइनस वेटेज अफ ड्युरेसन अफ लायबिलिटिज, डब्लु भन्नाले चाहिँ के हो, इक्विभ्यालेन्ट गरेको हो लायबिलिटिज डिभाइड बाई टोटल एसेट्स। यसरी के गरिन्छ, लायबिलिटीलाई टोटल एसेट्सले डिभाइड गरेर चाहिँ वेट निकालिन्छ, त्यही वेटलाई के गरिन्छ, इक्विभ्यालेन्ट अफ दि ड्युरेसन अफ लायबिलिटिज हो, लायबिलिटिजको ड्युरेसन इक्विभ्यालेन्ट गरिन्छ। यो गर्नुको कारण चाहिँ के हो भने ब्यालेन्स सिटमा चाहिँ के हुने गर्छ, एसेट साइड, अनि यो साइडमा क्यापिटल एन्ड लायबिलिटी साइडमा चाहिँ के हुने गर्छ, इक्विटी हुन्छ, अनि त्यो सँगसँगै के रहेको हुन्छ, लायबिलिटी रहेको हुँदा त्यसलाई इक्विभ्यालेन्ट गर्न चाहिँ के गरिएको हो, इक्विटी नलिने हुँदा त्यसको आधारमा यसलाई के गरेको हुन्छ, लायबिलिटीलाई चाहिँ वेटेजको आधारमा चाहिँ के गरिरहेको हुन्छ, इक्विभ्यालेन्ट गराएको हुन्छ। त्यसैको आधारमा के निकालिन्छ, ड्युरेसन ग्याप निकालिन्छ। अब यसरी ड्युरेसन ग्याप निकाल्दा चाहिँ के भयो, पोजिटिभ ग्याप आयो। पोजिटिभ ग्याप आयो भने पोजिटिभ ग्याप आएको अवस्था भनेको चाहिँ के हो, एसेट सेन्सिटिभिटीको अवस्था हो। अब एसेट सेन्सिटिभिटी देन दि लायबिलिटिज अन देन एभरेज,
यदि यस्तो अवस्था हो भने चाहिँ यसले के हुन्छ, यसको इम्प्याक्ट के पर्छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै नेगेटिभ ग्याप आयो, नेगेटिभ ग्याप आएको अवस्थामा चाहिँ के हुन्छ, त्यो लाइभली सेन्सिटिभ भन्ने बुझ्नुपर्छ। किनकि यहाँ ड्युरेसन जुनको के छ, मानौ फन्डिङ ग्यापमा जस्तै माइनस नेगेटिभ आउनु भनेको चाहिँ के हो, ड्युरेसन चाहिँ बढी हुनु, लाइभलिजको के हुनु, ड्युरेसन बढी हुनु हो। अब त्यसैले ड्युरेसन ग्याप पोजिटिभ आएको अवस्था र ड्युरेसन ग्याप नेगेटिभ आएको अवस्थामा चाहिँ when interest rate rise assets will fall proportionately। कुनै बेलामा मार्केटमा चाहिँ के भयो, इन्ट्रेस्ट रेट चाहिँ बढ्यो भने त्यो अवस्थामा बढी एसेट सेन्सिटिभ हुन्छ। पोजिटिभ हुने बित्तिकै के हुन्छ भन्ने बुझेको छ हामीले, एसेट सेन्सिटिभ हुन्छ। पोजिटिभ हुने भनेको चाहिँ के हो, एसेट साइड चाहिँ मोर सेन्सिटिभ, नेगेटिभ हुनु भनेको लाइभली साइड सेन्सिटिभिटी हुनु हो। बढी इन्ट्रेस्ट रेट परिवर्तन हुँदा त्यसको बढी असर लाइभलिजमा पर्छ भन्नु हो। माइनस आउनु भनेको, प्लस आउनु भनेको चाहिँ एसेट साइड चाहिँ बढी त्यसको प्रभाव पर्छ भन्नु हो। त्यसैले जब मार्केटमा इन्ट्रेस्ट रेट के हुन्छ, इन्क्रिज हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, एसेट्सको भ्यालु चाहिँ फल हुने गर्छ। अथवा जस्तै कुनै बोन्डमा चाहिँ के गरेको रहेछ, बोन्डमा ब्याङ्कले चाहिँ के गरेको रहेछ, लगानी गरेको रहेछ, मानौ 10% कुपन बोन्डमा चाहिँ के गरेको छ, लगानी गरेको छ, मानौ ₹100 मिलियन लगानी गरेको छ। केही समयपछि मार्केटमा के भयो, इन्ट्रेस्ट रेट अझै इन्क्रिज भयो भने कुपन यिल्डको आधारमा प्रत्येक वर्ष चाहिँ के हुन्छ, यदि एनुअल कुपन बोन्ड हो भने 10% को दरले मात्र के हुने भयो, जुन भ्यालुमा चाहिँ के हुने भयो, उसले फेस भ्यालुमा रिटर्न चाहिँ के गर्छ, प्राप्त गर्छ। तर मार्केटमा इन्ट्रेस्ट रेट मानौ 2% ले वृद्धि भइसकेको छ भने अब न्यू पर्चेस गर्नेहरूले चाहिँ के गर्छ, अब यो 10% वाला कुपन बोन्ड खरिद नगरेर मार्केटमा कति पर्सेन्टको आइसकेको हुन्छ, मार्केटमा इन्ट्रेस्ट रेट इन्क्रिज हुँदा 12% को आइरहेको हुन्छ। त्यसैले यस्तो अवस्थामा त्यो एसेट्सको भ्यालु चाहिँ के हुने भयो, डिक्रिज हुन्छ। त्यसैले यदि मार्केटमा इन्ट्रेस्ट रेट बढ्दैछ भन्ने हो भने त्यस्तो अवस्थामा चाहिँ के हुने रहेछ, एसेट्सको भ्यालु चाहिँ फल हुन्छ। जसको कारणले चाहिँ के हुन्छ, मार्केट भ्यालु अफ इक्विटी घट्ने हुँदा इक्विटीको भ्यालु पनि के हुने भयो, डिक्रिज हुने देखिन्छ। त्यस्तै गरेर ड्युरेसन ग्यापमा चाहिँ के आएछ, नेगेटिभ आयो भने चाहिँ त्यस्तो अवस्थामा यदि 10% बोन्डमा कुनैमा लगानी गरेको थियो, मार्केटमा इन्ट्रेस्ट रेट के भएछ, घट्यो भने चाहिँ मानौ 2% ले घटेको रहेछ भने त्यो अवस्थामा के हुन्छ, 8% चाहिँ एक्जिस्टिङ त्यही टाइपको बोन्डहरू चाहिँ के हुन्छ, मार्केटमा ट्रान्जेक्सन 8% मा भइरहेको हुन्छ। तर यसले चाहिँ के गरे हुन्छ, पुरानो बोन्ड भएकोले 10% नै इल्ड गरे हुन्छ। त्यस्तो अवस्थामा 2% चाहिँ के हुने भयो, 2% चाहिँ बढी मात्रामा यसले इल्ड गरेको कारणले त्यसको भ्यालु चाहिँ के हुन्छ, इन्क्रिज हुन जान्छ। त्यसैले एसेट्स यहाँ फल भएछ, इन्क्रिज हो। यो एसेट्सको भ्यालु चाहिँ के हुने गर्छ, इन्क्रिज हुने गर्छ। सरी, यसमा ठिकै छ, यसमा प्रोपोर्सनेटली लेस भनेर रहेछ। प्रोपोर्सनेटली के हुन्छ, कम चाहिँ के हुन्छ, यो चाहिँ कम चाहिँ फल हुन्छ एसेट्स के को तुलनामा, लाइभलिजको तुलनामा। भन्नुको अर्थ त्यही नै हो, एसेट्स विल राइज, एसेट्सको भ्यालु चाहिँ के हुन्छ, बढ्छ। त्यस्तो अवस्थामा यदि रहेछ भने चाहिँ के हुन्छ, त्यो बढेको अवस्था हो भने चाहिँ यदि त्यस्तो अवस्था आउँछ, जसको कारणले के हुन जाने भयो, मार्केट भ्यालु अफ इक्विटी चाहिँ के हुन जान्छ, बढ्न जान्छ। र त्यस्तै गरेर अब यो च्याप्टर अन्तर्गत चाहिँ केही इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ के गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। त्यो इम्पोर्टेन्ट फर्मुला अन्तर्गत फर्स्टमा चाहिँ नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ हामीलाई थाहा छ, टोटल इन्ट्रेस्ट इन्कम जुन चाहिँ लोन्स एन्ड एडभान्सेस लगानी गरेकोबाट चाहिँ के गर्छ, प्राप्त गर्छ, माइनस टोटल इन्ट्रेस्ट एक्सपेन्सेस। टोटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेको चाहिँ ब्याङ्कहरूले बोरिङ गर्दा डिपोजिटहरूमा चाहिँ के गरेको हुन्छ, पे गरेको हुन्छ, तिनीहरूलाई चाहिँ के भन्छ, टोटल इन्ट्रेस्ट तिनीहरूमा चाहिँ पे गर्नुपर्छ, जसलाई चाहिँ के भन्छ, टोटल इन्ट्रेस्ट एक्सपेन्सेस। अनि त्यस्तै गरेर नेट इन्ट्रेस्ट मार्जिन, अर्को थाहा पाउनुपर्ने फर्मुला, नेट इन्ट्रेस्ट मार्जिन। नेट इन्ट्रेस्ट मार्जिन भनेको चाहिँ नेट इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट जुन माथि निकालेकै छ, नेट इन्ट्रेस्ट इन्कम 1 नम्बरको डिभाइडेड बाई अर्निङ एसेट्स, अर्निङ एसेट्स।
अनि त्यस्तै अर्को सम्झिनु पर्ने फर्मुला रहन्छ ग्याप, जुन हामीले पहिला पनि लेखिसकेका छौँ। ग्याप भन्नाले रुपिज ग्याप अथवा रुपी ग्याप, म्याच्युरिटी ग्याप अथवा फन्डिङ ग्याप, रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ लायबिलिटिज रहेको हुन्छ। त्यस्तै अर्को फर्मुला चाहिँ रिलेटिभ ग्याप, रिलेटिभ ग्याप रेसियो, ग्याप रेसियो, रिलेटिभ ग्याप रेसियो। रिलेटिभ ग्याप रेसियो भनेको चाहिँ ग्याप डिभाइड बाई टोटल एसेट्स अथवा बुक भ्यालु अफ एसेट्स। 6 मा इन्ट्रेस्ट सेन्सिटिभ रेसियो, इन्ट्रेस्ट सेन्सिटिभ रेसियो अथवा रेट सेन्सिटिभिटी रेसियो, रेट सेन्सिटिभ एसेट्स डिभाइड बाई रेट सेन्सिटिभ लायबिलिटिज। त्यस्तै गरेर अर्को रहेको हुन्छ चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम। चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ ग्याप चेन्जेस इन इन्ट्रेस्ट हो। नेट इन्ट्रेस्ट इन्कममा डाइरेक्ट के गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। त्यस्तै अर्को थाहा पाउनुपर्ने फर्मुलामा चाहिँ ड्युरेसन, ड्युरेसन निकाल्दा चाहिँ सम अफ प्रेजेन्ट भ्यालु डिस्काउन्टेड क्यास फ्लो गर्ने पिरियडको जति पिरियड दिएको हुन्छ इन्टु टी, त्यो टाइम अनुसार के गर्ने डिस्काउन्टेड गर्ने टेबलमा, अनि टोटल प्रेजेन्ट भ्यालुले के गरिदिने डिभाइड गरिदिने। त्यस्तै गरेर अप्सन अर्को तरिकाले पनि गर्न सकिन्छ, ड्युरेसन इक्वल टु 1 + वाई, यो चाहिँ मार्केट यील्ड अथवा रिक्वायर्ड रेट अफ रिटर्न वाई भन्नाले माइनस 1 + वाई प्लस एन सी माइनस सी भन्नाले कुपन रेट, वाई भन्नाले रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट रिटर्न। सी 1 + वाई को पावर एन माइनस 1 ब्रैकेट क्लोज माइनस 1 + वाई। यसरी पनि के गर्न सकिन्छ, यो दुईवटा फर्मुला मध्ये कुनै एउटा लगाएर के गर्न सकिन्छ, ड्युरेसन निकाल्नु पर्नेछ। अब सिधै चाहिँ के गर्नुपर्ने छ, कहिलेकाहीँ मोडिफाइड ड्युरेसन निकाल्नु पर्ने अवस्था आयो भने मोडिफाइड ड्युरेसन इक्वल टु ड्युरेसन डिभाइडेड बाई 1 + रिक्वायर्ड रेट अफ रिटर्न वाई अथवा आर के लेख्न सजिलो लाग्छ, डिभाइड बाई कुपन अथवा कम्पाउन्डिङ पिरियड हो। कम्पाउन्डिङ पिरियड भनेको सेमी एनुअली बाई 2 ले डिभाइड गर्ने, क्वार्टरली भनेको 4 ले डिभाइड गरेर के गर्ने निकाल्ने। त्यस्तै अर्को फर्मुला सम्झिनु पर्ने रहेको छ पर्सेन्टेज अफ चेन्ज इन प्राइस, पर्सेन्टेज चेन्ज इन प्राइस। कुनै प्रोडक्ट अथवा एसेट्सको चाहिँ के छ, एसेट्स अथवा लायबिलिटिज कुनैको चाहिँ के छ, प्रोडक्टको चेन्जेस के भयो भनेर पत्ता लगाउनुमा माइनस ड्युरेसन इन्टु चेन्ज इन इन्ट्रेस्ट, इन्ट्रेस्ट रेट कतिले परिवर्तन हुन्छ, प्लसमा इन्क्रिज डिक्रिज, प्लस भयो प्लसमा, माइनस भयो माइनसमा राख्ने। 1 + आर भन्नाले रिक्वायर्ड रेट अफ रिटर्न त्यही नै भइहाल्यो, कुसी भन्नाले कम्पाउन्डिङ पिरियड, यसरी निकाल्न सकिन्छ। अनि त्यस्तै गरेर अर्को फर्मुला ड्युरेसन अफ इक्विटी। ड्युरेसन अफ इक्विटी भनेको ड्युरेसन अफ एसेट्स इन्टु एसेट्स डिभाइडेड बाई इक्विटी माइनस ड्युरेसन अफ लायबिलिटिज, लायबिलिटिज डिभाइडेड बाई इक्विटी भ्यालु टोटल। त्यस्तै गरेर 12 अर्को फर्मुला सम्झिनु पर्ने ड्युरेसन ग्याप हो। ड्युरेसन ग्याप जुन अगाडि पनि लेखिसकेको छ, ड्युरेसन ग्याप भनेको चाहिँ के हुने भयो, ड्युरेसन अफ एसेट्स माइनस वेटेज ड्युरेसन अफ लायबिलिटिज, जसमा डब्लु भनेको चाहिँ के हो, वेयर डब्लु मिन्स सरी जहाँ के हो डब्लु भन्नाले लायबिलिटिज डिभाइड बाई एसेट्स, यसरी निकाल्ने। त्यसपछि अर्को सम्झिनु पर्ने फर्मुला पर्सेन्टेज अफ चेन्ज इन नेटवर्थ, चेन्ज इन नेटवर्थ, नेटवर्थमा कति चेन्ज भयो भन्ने थाहा पाउनु पर्ने हुन्छ। यसमा माइनस ड्युरेसन ग्याप इन्टु चेन्ज इन इन्ट्रेस्ट रेट डिभाइडेड बाई 1 + आर, यदि कम्पाउन्डिङ छ भने डिभाइड गर्ने, आर भन्नाले रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट यील्ड। अथवा यसैमा चाहिँ के गर्न सकिन्छ, कहिलेकाहीँ भ्यालु निकाल्ने भने हुनसक्छ। यदि भ्यालु निकाल भनेको छ भने यसैमा चाहिँ के गरिदिने, पर्सेन्टेज चेन्जमा
यदि भ्यालु रहेछ भ्यालु चेन्ज इन नेटवर्थ भनेर सोधेको भए सबै कुरा यही नै हुन्छ माथिकै फर्मुला भइहाल्यो लास्टमा मल्टिप्लाई मात्र के गर्दिने टोटल एसएस ले के गर्दिने मल्टिप्लाई गर्दिने हो अनि त्यसपछि अर्को न्यू भ्यालु निकाल भनेको हुन सक्छ कहिलेकाहीँ न्यू भ्यालु चेन्ज के आउँछ भनेर ड्युरेसनको कारणले परिवर्तन भएको कारणले के हुन सक्छ मार्केटमा इन्ट्रेस्ट रेट फ्लक्चुएट भएको कारणले अब त्यसको भ्यालु चाहिँ त्यो एसेट्सको अथवा प्रोडक्टको भ्यालु चाहिँ के भयो निकाल भनेको छ भने डाइरेक्ट फर्मुला लगाएर 1 माइनस ड्युरेसन इन्टु आई चेन्ज इन आई सरी इन्टु चेन्ज इन आई डिभाइडेड बाई 1 प्लस आर डिभाइडेड बाई सी यदि कम्पाउन्डिङ छ भने आर डिभाइड बाई सी गरेर के गर्ने इन्टु जति ओल्ड भ्यालु दिएको हुन्छ त्यो भ्यालुले के गरिदिने मल्टिप्लाई गरिदिने यसरी के गर्न सकिन्छ डाइरेक्ट न्यू भ्यालु चाहिँ के गर्न सकिन्छ फाइन्ड आउट गर्न सकिन्छ यो रह्यो विशेष गरी एएलएम म्यानेजमेन्ट अन्तर्गत युज हुने फर्मुलाहरू Thank you for watching my channel. Don't forget to subscribe my channel for more update. Thank you.